ला यतिकै जाने हाफ क्लोजमा थोरै त्यो हाफ क्लोज केही नहुने थोरै रेस बढाउने फुल क्लच नर्मल ब्रेक लाउने है अनि यता ठ्याक्कै ब्रेक लगाएर ह्यान्ड ब्रेक अनि ब्रेक छोड्ने एसिलेटर थोरै दिने अनि थोरै एसिलेटर दिएपछि यो खुट्टा जुन चाहिँ देब्रे खुट्टा दाहिने खुट्टासँगै इक्वल बनाउने अनि सानो साउन्ड आउँछ सानो साउन्ड आएपछि यतिकै राख्ने यसलाई इक्वल भयो थोरै रेस बढाउने अनि त्यसपछि ठ्याक्कै रेस बढाएपछि यो क्लच र ह्यान्ड ब्रेकको ठ्याक्कै इक्वल पोइन्ट बनाउने थोरै क्लच छोड्ने थोरै क्लच आरामले गाडी गइन्छ अनि ओह्रालोमा ब्रेकिङ मात्रै खेल्ने क्लच नताप्ने ब्रेकिङ ब्रेक थोरै स्लो गर्ने अनि फुल क्लच नर्मल ब्रेक लगाइदिने अनि रोक्छ गाडी अनि ओह्रालो झर्दाखेरि थोरै छोडे जस्तो गर्ने अनि फुल ब्रेक छोडिदिने अनि हाफको ठ्याक्कै लाने यही हो उकालो ओह्रालो।